सबैजनालाई नमस्ते अनि स्वागत छ लामास ब्लग नेपालमा. अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै यो चुनिखेलको चोकमा आइसकेका छौँ होइन. अनि तपाईँहरू चाहिँ यो सिधा बाटोबाट आउनु भने भाइरल रोड आउन सकिन्छ नि. यताबाट चाहिँ तपाईँहरू चुनिखेल अनि यो सिधा बाटोबाट आउनु भने कपनबाट आउन सकिन्छ. अनि यो साइडमा चाहिँ तपाईँले ठ्याक्कै एउटा मन्दिर देख्न सक्नुहुनेछ होइन. अनि यो चाहिँ एउटा चाहिँ कार्यालय पनि रहेको छ. अनि हामी चाहिँ ठ्याक्कै यहाँ सिधाबाट चाहिँ पालिसुवा जान्छौँ र यो ठाउँ चाहिँ एकदमै राम्रो र नेवारी बस्ती रहेको छ. अब चाहिँ हामी चाहिँ जान्छौँ पालिसुवातिर. ठ्याक्क चाहिँ अहिले चाहिँ हामी चाहिँ गेटमा चिसक्यो होइन. यो वरिपरि तपाईँले देख्न सक्नुहुन्छ पुरै धानै धान, यतापट्टि वरिपरि गमलाई गमला देख्न सक्नुहुन्छ. त्यसको साइडमा चाहिँ यहाँनिर ठ्याक्कै नै चाहिँ यो अगाडि जुन बिल्डिङ देखिरहनु भएको छ यो चाहिँ पालिसुवा रहेको छ होइन. हामी यो यहाँनिर चाहिँ यो वरिपरि यहाँ पनि पार्किङ राख्न सकिन्छौँ अनि भित्र पनि पार्किङ छ होइन. वरिपरि एकदमै दामी छ, एकदम सफा छिट्टीको रहेको छ. हामीले चाहिँ यहाँ स्कुटर पार्किङ राखिसकेका छौँ. अब चाहिँ हामी एकछिन भित्रतिर जान्छौँ है त. म चाहिँ अहिले चाहिँ यहाँ ठ्याक्कै रिसेप्सनबाट माथिपट्टि जाँदैछु है. माथि चाहिँ अझै नेवारी स्टाइलमा चाहिँ ए ठिक छ. जुत्ता ठाउँ यहाँ रहेछ. ल ल अब चाहिँ म चाहिँ यहाँ आइपुगेँ. हेलो केटाहरू केटा हो. ल यहाँ वरिपरि यस्तो रहेछ. ल हेलो वेलकम टु माई च्यानल लामास ब्लग नेपाल. हेलो 360 लगाएर होइन गोप्रो. अब यहाँ बसेर हामी बसेर आज अब हामीले चाहिँ पुलुस्की पुलुकिसी नन भेज प्ल्याटर चाहिँ हाम्रो चाहिँ अनिवार्य रूपमा चाहिँ ल के यो यो तपाईँलाई मनपर्छ अलिक सुरु गरिहाल्नु. यो रेडी छ पुलुस्की नन भेज भने चाहिँ नेवारी सेटै त हो नि. नेवारी पनि नेवारी सेट चाहिँ पाङ्रा पोक्सो मटन मटन नमस्ते स्वागत छ हजुरहरूलाई पलिसुवा रेस्टुरेन्टमा. यो चाहिँ बुढानीलकण्ठको चुन्निखेलमा रहेको छ. यो पलिसुवाको मिनिङ चाहिँ नेवारी भाषामा कोमलको फुट रहेको छ. आज चाहिँ हामी चाहिँ यो पालिसुवाको चाहिँ रेस्टुरेन्टको खानेकुराहरू खान त खान्छौँ तर आज हामी चाहिँ प्राइजिङ र रेटिङ गर्दैनौँ. किनभनेदेखि चाहिँ यो चाहिँ फुल स्पोन्सरको कारणले चाहिँ आज हामी चाहिँ यो प्राइज र रेटिङ गर्न चाहिँ अलिक गाह्रो हुने भएको कारणले चाहिँ आज हामी चाहिँ प्राइज र रेटको बारेमा चाहिँ केही कुरा गर्दैनौँ. ल हाम्रो खानेकुरा नै आयो है. यो निकाल्छ. ल ठिक छ ठिक छ. ल हाम्रो खाँदा झेड आयो. हाम्रो यो नन भेज प्ल्याटर यतिखेर हाम्रो बहिनीले ल्याइसकेको छ है. हामीले यो चाहिँ के हो यसो भन्दै भन्यो त्यही. यो भुटान भयो मटनको. चिकन छैला अचार मटन फोक्सो अनि भटमास चिउरा. यो चाहिँ के के सेट हो भन्थ्यो यसलाई. नन भेज प्लाटर यसमा चाहिँ 1, 2, 3, 4, 5, 6, 7 चिउरा सुत्ता 8 त्यसमा अनि ऊ के भन्छ त्यसलाई त्यो झोललाई के भन्छ अरे आलु तामाहरू पनि. आलु तामाहरू यिनीहरू चाहिँ फेरि भेजमा हो. त्यो चाहिँ किन नन भेजमा इन्क्लुड हुँदैन. प्लाटरमा चाहिँ जस अलिकति हेभी हेभी हुँदैन. खान सकिन्छ नि. खान त सकिन्छ. यो फेरि तर यदि खानेलाई खाने भन्दा नि म यो अब यो ट्राई गर्दैछु. यसलाई के हुन्छ चिकन के पो भन्थ्यो यो यस्तो दामी छ. चिल्ली होइन अयुरले भनेको नानीले अयुर हो तितौरा खाने भने जस्तो भयो. चिउरा पनि हालौँ.
चुरा चाहिँ यसरी खाउँ यो चाहिँ रहेको छ यो चाहिँ हाम्रो खसीको फोक्सो अब यो ट्राई गरौँ होइन अघि मैले यो ट्राई गरेको थिएँ है अझै ट्राई गर्नु मलाई मिठो लाग्यो चिकन चिल्ली खानुभयो म टेस्ट गर्छु भइसक्यो त अब यो चाहिँ के हो यो चिकन छोइला चिकन हातले खानु मजा आउँछ क्या चिकन चिकन छोइलामा यो खुट्टा घाँसको त्यस्तो राखेर है दियो दियो पिरो पनि ठिक्क रहेछ कि नत्र फेरि कुनैमा चाहिँ पाले त्यो पिरो भएर मुखै पोल लाग्छ नि त यो छोला नि राम्रो निजल सर फुड चाहिँ एकदमै मिठो छ है हजुरको चाहिँ यो चाहिँ खासै यो धन्यवाद चाहिँ हाम्रो बिदुर बिदुरलाई दिनुपर्छ क्या राइडर बोय बिदुरलाई दिनुपर्छ किनभने उहाँकै यहाँ पहिला पनि आउनु त खोजेको तर त्यसो चाहिँ बनाएको थिएन अनि केही दिन अगाडि बुढानीकण्ठ नगरपालिकाबाट चाहिँ पुरस्कृत भइसकेपछि यो पुरस्कार स्वरूप उहाँले प्राप्त गर्नुभएको 2500 भाउचरबाट पनि यो सदुपयोग पनि त्यसरी पनि भयो भेटघाटको होइन त्यसले हाम्रो भेट हुने अवसर जुडायो अवसर जुडायो त कति चार पाँचचोटि होला तिमीलाई भेट्ने भनेको तर जहिले पनि अचानक लड्दै उहाँलाई के हुने हो नि अलि दाइसँगको भेट स्पेसल हुनु पऱ्यो नि फुड ब्लग भइदिएर क्या यो फेरि कस्तो बानी छ भनेदेखि खानेकुरा धेरै देखिसकेपछि चाहिँ फेरि खाने नसके जस्तो हुन्छ क्या अनलिमिटेड पनि त्यस्तै भएको थियो है पहिला पछि त केटाले खाएँ नि म हजुरको र गान्छे दादाको एउटै हो यो मोडल त्यस्तै लाग्यो मलाई खो त नआयो हो नि त अब यो सजिलो हुन्छ है यो खोला ऊ खोला होइन धोबी यो उताबाट के भन्छ तिम्रो साँच्चीकै लौरो लाँदाखेरि हात यस्तो मात्रै देखिन्छ नि त ड्रोनमा अरू देखिन्छ साँच्चीकै त्यो ड्रोन सर्टै भन्दा खाँदो रहेछ नि क्या दुःख दुःख पाएको बनाएको छ भन्नु नि चिकन छोला खायो है एकदमै मुखमा पानी आउने खाइसकेपछि चिउरा खाने भयो हातले चम्चाले सबै हाम्रो अनि यो चाहिँ फेरि के रहेछ पाङ्रा रहेछ क्या पाङ्रा होइन पाङ्रा होइन यो चाहिँ भुट्यो नि त्यो कस्तो हो नि स्ट्रगल गर्ने मान्छेले गर्नु त सबैले गरिरहेको हुन्छ नि त यसो कुनै एउटा फर्मुला छ जस्तो चाहिँ लाग्दैन मलाई होइन अब एउटा युनिक भरै चल्ने त बेग्लै कुरा हो नत्र को कतिखेर के कारणले भाइरल हुन्छ भने त्यो स्वयं गुरुलाई पनि थाहा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन कि होइन यो अचार चाहिँ एउटा ल्याइदिनु यसपछि एउटा दुइटा टप पनि ल्याइदिनु ल अब चाहिँ हाम्रो चाहिँ यो सेट आइसकेपछि त फेरि यहाँ मोमो र हाम्रो चट्टामा के को चट्टामा भयो ए यमरी ए यमरी भने चट्टामरी रे फेरि कुवाको कि चाकुको कुवाको है ल अब चाहिँ हाम्रो चाहिँ यो पनिर मोमो आएको छ है तपाईँलाई ट्राई गरौँ यसको सेप चाहिँ सही बनाएर छ क्या सेप सही बनाएर त्यो घिउ पनि हालेको थियो काठमाडौँको टप फाइभ मोमो पनिर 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 मोमो भन्छ ठिक ठिकै छ मासु खाने मान्छेहरू मिठो छ नि पनिरमा त्यसमा चाहिँ भेजिटेबल पनि हुन्छ यहाँनिर चाहिँ अब चाहिँ आयो चट्टामरी ए यमरी अब यो कस्तो रहेछ यमरी एउटा एउटा खाउँ त बरु मोमोहरू चाहिँ नखाउँ त बरु मोमोहरूले खाइदिइहाल्छ नि त राख्नु त्यसमा राख्नु ल त्यसैमा राखेर खाउँ बरु यति खाइसक्यो आइहाल्छु अब यसो खुवा गरे कस्तो रहेछ
उहाँ पनि कस्तो बाक्लो रहेछ, म पनि टाँसिरहेको छ, सफा नलागेर फ्यान धेरै रहेछ है। निजुल सर, के छ प्रतिक्रिया? अब म स्वयं आफै खाएपछि मोमो लाउँदाको भर त लागिसक्यो त्यही पनि। गुवामा खाँदाखेरि यम्मी यम्मी, एकदम मिठो छ, निल्ने मन नलाग्यो। त्यसरी हान्यो क्या? ल साथीहरू, अब हामी चाहिँ यहाँ मजाले खायौँ होइन, यहाँको इन्भाइरोमेन्टहरू पनि एकदमै राम्रो छ होइन। अनि त्यसपछि आएर यहाँ बारदिनमा बसेर चाहिँ मजाले भ्यू हेरेर पनि भयो। अगाडिपट्टि यस्तो छ है, भित्रपट्टि बस्नु छ, फेरि तलपट्टि पनि, त्यही गरी तपाईँहरू चाहिँ के भन्छ पोलिटी कसरी खानु चाहनुहुन्छ भने चाहिँ यहाँनिर यो भइहाल्यो होइन। अनि टेबलमा जस्तै अब भनौँ न, अब टेबलमा बस्न मन छ भने चाहिँ तलपट्टि पनि छ, मैले तलपट्टिको पनि अलिअलि भिडियो बनाउँछु, तर हामीलाई चाहिँ नेवारी भनेपछि त यसरी नै बसेर खानु मन आउँछ नि त, त्यही भएर चाहिँ यहाँनिर बसेर खायौँ। अनि त्यसपछि त्यहाँ अगाडिको त्यो भ्यू भइहाल्यो, त्यसपछि यहाँनिर डाँडाहरूको भ्यू हेर्न चाहनुहुन्छ भने चाहिँ यस्तो छ, यहाँबाट यस्तो भयो, तारे भिर भइहाल्यो माथिपट्टि, यतापट्टि फेरि जान्छन् स्तुपा, यतापट्टि फेरि तारे भिरे भयो, यताबाट अब सुन्ता खानु जान सकिन्छ। ल यो वरिपरि चाहिँ तपाईँको देख्नु भयो अहिले यस्तो मजाको, यहाँनिर यसरी चाहिँ बस्ने ठाउँ छ है, यो चाहिँ बाहिरको माहौल छ, अनि अघि भित्रको चाहिँ त्यहाँ माथि भइहाल्यो, यो चाहिँ बाहिरको छ, यहाँ वरिपरि यस्तो छ ल है। यता अब यहाँ प्रोग्राम सोग्राम पनि हुन्छ जस्तो लाग्यो मलाई, बारसारको व्यवस्था त्यहाँनिर पनि रहेछ होइन। अनि यहाँ सानसाना बच्चा बच्चीहरूलाई खेल्नको लागि उफ्रिनु लाग्यो, यहाँ पिङसिङ पनि बनाइरहेछ, उता हुन्छ अर्को यो सही लाग्यो मलाई ल, यहाँनिर मजाले आहा मजाले बस्ने ठाउँ रहेछ नि त। हजुरको परिचय पनि दिउँ न, अब हामी सबै मेरो नाम चाहिँ केशर श्रेष्ठ हजुर, म चाहिँ यहीँ बस्छु, चुनिखेल चुनिखेलकै बासिन्दा हुनुहुन्छ। के हो पेज फलो सुन्छ पहिला, अब अहिले चाहिँ फेरि अब सुरु गरेको तपाईँहरू नै हो फर्स्ट ब्लगर चाहिँ तपाईँहरू नै हो फर्स्ट, भर्खर सुरु भएको एक गतेदेखि सुरु भयो एक गतेबाट, तर भित्र धेरै राम्रो रहेछ है, बस्ने माहौलहरू कन्सेप्ट चाहिँ राम्रो ल्याउनु भएको, जस्तो कसैलाई फ्री स्पेस मनपर्छ बाहिर होइन, कसैलाई भित्र मजाले बस्न मनपर्छ, भ्यू भ्यू पनि राम्रो, यता उता खाली एरिया छ है। जस्तो यहाँ अब भनौँ न, अब यो माथि यो नेवारीको प्रोग्राम मात्रै छ कि, जस्तै यो कुन अब हिसाबले चाहिँ तपाईँले अझै हामीले अरू प्रोग्रामहरू पनि गरेका छौँ यहाँ पहिला चाहिँ, यो जस्तो म्युजिकल प्रोग्रामहरू म्युजिकल प्रोग्राम लाइभ म्युजिकहरू न्यु इयरमा तपाईँको, अनि यमरी फेस्टिभल गरेका थियौँ, यमर फेस्टिभल अच्छा क्यानोपी टाइपको। अब मैले चाहिँ पहिला चाहिँ अब ट्राभल गर्दा अब फेरि अब काठमाडौँमा अहिले सबैलाई खान मनपर्ने, अनि म स्टार्ट कहाँबाट गरेँ भने बिर्सेँ। केटाहरूले ड्रोन खसाएर बिदुर ल्याएर अब फेरि उल्टो ठाउँमा गएछ क्या ऊ, फेरि यताबाट म जान्छु, उताबाट आएछ, उताबाट आउने गाह्रो छ क्या, यहीँ खसाएछ क्या। ए कुन रेड बटन थिच्ने हो अब यहाँ, कहाँनिर लौ लौ गर त रुखै पो छ, रुखमा खसाएको छैन के, रुखको लेभलमा उडाएकै छैन अनि हामीले, ल बिदुर रुख रु ढोडोमा त खाजा ए गर त ल, रुखमाथि खा, यतिको लेभलमा खस्यो क्या, यहाँबाट खस्यो क्या, यहीँबाट भेट्छ अब।
केही भएन नि त भएन ल फेरि